हेलो वेलकम ब्याक टु आवर च्यानल होइन गोइङ टु बसन्तपुर। यसो मन्दिरतिर पनि ढोग्न मन लागिरहेको थियो होइन, यसो गएर दर्शन पनि गरौँ, गएर हल्का फ्रेस पनि भइन्छ। बल्ल बल्ल अलिकति बिरामी भएर निको भए जस्तो भइरहेको छ, त्यही भएर चाहिँ जानु पर्ला भनेर होइन हो। सो यहाँ बसन्तपुरमा त्यही भएर अलिकति फ्रेस एयर लिनलाई पनि अनि भगवान्को पनि दर्शन हुन्छ भनेर चाहिँ हामी चाहिँ बसन्तपुरतिर जानु लाग्यो। गएर के गर्छौँ भन्ने कुरा चाहिँ अब यही ब्लगमा चाहिँ आजको ब्लगमा हजुरहरूले देख्न सक्नुहुन्छ होला हाम्रो है त। सुपा रहेछ है भित्र। सुपा चौर पुरै चौर रहेछ। अहिले रङ लगाएर राम्रो बनाएको रहेछ। त्यही त पहिला त भत्केको थियो। तर यो भित्र जान मिल्ने बनाएर दिदी चाहिँ काम गर्ने हाम्रो अफिसको काम गर्ने दिदी पनि 19 वटाको यतैतिर बस्थ्यो भने जस्तो लाग्थ्यो कि हाम्रो अफिसको एकजना साकी दिदी। ए अनि त्यो दिदीले चाहिँ यताबाट एउटा यस्तोमा छ नि भनेर भन्थ्यो, म थाहा थिएन कि। हाल रहेछ। द आर्ट ग्यालरी क्याफे मजाको लागेको है। यो हेर न, यो ल्याम्प पोस्ट ए नाइस। विदेशमा जस्तो ल्याम्प पोस्ट है, चट्टै हेर्दाखेरि चाहिँ मजाको लागेको मलाई पनि। खतरा है। दुईजना अलाउड होइन होला। होइन होला कुनै पनि छ त्यो ओपन छ त पुरै। के छ पार्क ऊ होला हो गाडीहरूलाई। तर कस्तो मजाको है, हो क्या मजा हावा यो के सालकै बिचमा बिचमा यस्तो तुप्पाको पार गर्ने छेउछाउ अनि घरको बिच यस्तो घरको बिचमा छ्याक्कै हो कि घरले पनि उतै घर उतै घरले पनि उतै घरलाई हेर्न मिल्ने, उता घरले पनि उता घरलाई हेर्न मिल्ने जस्तो क्या। यस्तो फराकिलो यस्तै भयो भने राम्रो क्या, शीतल पनि हुन्छ। यहाँ बिचमा राति हेर्न बत्ती गयो कि यहाँ आएर ताप्नु पनि भयो है। भोज हुन्थ्यो पहिला पहिला। ए त्यस्तै लङ टाइममा गयो यहाँ सुकुल भोज हुन्थ्यो। अनि 12 सालमा शान्त ठाउँ कि है। 12 सालमा एकपल्ट भैरव आउनु, भैरवको नाच देखाउँथ्यो क्या। त्यो टिक्का र बहाल हो कि टिक्का बहाल। यत्रो भइसक्यो बसेको त्यहाँ यहाँ थाहा पनि थिएन। हामी चाहिँ अब यहाँ मन्दिर मुरुगन मन्दिर दर्शन गऱ्यौँ। अनि दर्शन गरिसके पछाडि अब यता छेउमा काष्ठ मण्डपमा छौँ। काष्ठ मण्डपको बारेमा ल मम्मी ल भन्नु ल, काष्ठ मण्डपको बारेमा भन्नु ल ठिकै ल मलाई थाहा छ, मलाई त नआयो त्यहाँ भन्नु नि त ल मम्मी ल। काष्ठ मण्डपको बारेमा एक दुई शब्द जाओस्। के हो काष्ठ मण्डप? This is the Kastamanda, your Mandir Kastamanda. It was built by one trunk, one big tree trunk also. It came from Bhaktapur by Jai Bhim Malla did this, and it's ever since there's a one big ladder. We have to use our backbone. We can see there also. If anybody had a backbone pain, we can lean here and there inside Let's the go. Kastamanda. जानेर भित्र ब्याकबोन छ डिपेन्ड निको पारौँ न। Yeah, we have here inside the Kastamanda, we have 4 Ganesh. 4 different faces of Ganesh. One to the north, one to the south, one to the east, one to the west. And this is our Goranath. गोरखनाथ Goranath. This is the Goranath where the Lord, our King Saha dynasty, Prithviraj Saha's guru. He always come and rest, and they say he used to come in Kathmandu Valley and meditation to do Ganire. And after that, and every sound month, in the month of sound, when all got it, Lord Shiva come, most of the people like sax or holy sax or holy hermit come in house. This is let's go to this side. This side, okay. This is the place where the king used to come and sit here, and lots of courtiers and beautiful girls used to come and dance, and king used to see in occasions like in the Jatra or Kumari festival, like this they did.
And mostly in the Sang and Tihar, there will be lots of Mewaris people food, bringing tikas, all these thing item. This is the pillar that everyone said if anyone has a backbone pain, we can lean like this. Okay. But Diki, this one is for you. Like this, it will stretch everything. This one is Okay. for you. How I about we didn't- take this at our home? We can't. How about we take this? So it's attached here. I'll do How about- this by the way, but yeah, I can do this. Most of the people who had a back pain, they used to come here and they scratch their body here and there. They said Okay. there's a one type of healing power. Oh, okay. So I wish मेरो backbone को But pain. this building was Jaws. a little bit destroyed in great earthquake, Sorry. 2015. But everything was little bit destroyed, but this pillar was not destroyed. It was standing still. Okay? Oh. Ah. It is an old pillar. But now later on we renovate and Oh my God! Yeah, हेर्नु त, it's- सिडी रहेछ माथि. You can see त्यो. It's a ladder from here to there. there used to be king or something पहिला. Oh. So there's a space we can go upstairs, oh? Now no, they won't allow us. Oh. You can just sit there and This come one, down. guys. The ladder. Nice. Small ladder. Moving upstairs. सारो त गणेश छ के? यो चाहिँ मेरो फर्स्ट टाइम हो यहाँ आएको म इनसाइड. What? Really? बाहिरमा हो. बाहिर पूजा गरेर जान्छु जहिले पनि को स्थानमा, तपाईँ but सधैँ आउँछ। यो त this is the तिम्रो first time. go प्लेस हुन पर्ने हो because of this. I didn't know नि त, मलाई फर्स्ट टाइम थाहा भएको मम्मीको कारणले. Your backbone Yeah. therapy. Backbone therapy. कसैलाई ब्याकबोन प्रब्लम छ भने प्लिज यु सुड कम हियर एन्ड डु If you लाइक अस believe on the cultural traditions, And drop your back there. रबर ब्याक देयर यहाँ. the name Kastamandap, our Kathmandu Valley name also came from this Kastamandap. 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 So let's go. हाम्रो अर्को अब चाहिँ We are moving forward. While we move forward, Mom would like to say something about this place as well. That is the Kumari house, Kumari Ghar. But it's under renovation right now, at the moment. And mommy, what is this? La manu yo. Just say something. This is the yoga. Not much only. Say something. Yeah, but यता यो पनि हनुमान ढोकाकै अघि यता जाउँ न त्यहाँ बाइक नै हान्छ गाडी ल्याइहाल्छ ल ओके ओके ल यो यहाँ पनि हनुमान ढोकाकै प्याक जोइन हो but this is built by after modern Nepal Saha dynasty आएपछि around 18 19 century मा बनाएको palace हो यो and यहाँ Tribhuvan used to sit before they went to Narayanhill. about this courtyard. This courtyard it was made by Pratamalla and यो चाहिँ त्यो राम Samset Shivaji Parvati Samset Ram and Sita. They are watching the Lakhi dance when the people are do and Kartik dance. पहिले काती dance, sound dance हुन्थ्यो मल्ल डाइनेस्टी लिच्छवी डाइनेस्टीमा उनीहरू भगवान देखेर डराउँथ्यो र उनीहरू नाच्थ्यो अनि गडले हेरेर ब्लेसिङ गरेको भन्छ but I myself also don't know much about which deity but that is some say Mahadev and Parvati That is Shiva and Parvati. and some say Lords Ram and Sita. ओके Zoom in this one. यो चाहिँ हनुमान ढोका मेन एन्ट्रान्स हो पहिला हनुमान ढोका राजाको चाहिँ मल्ल राजाहरू हुँदाखेरि त्यो चाहिँ मेन एन्ट्रान्स चाहिँ यही नै थियो राजा प्रताप मल्ल राजाले चाहिँ हनुमान ढोका चाहिँ अगाडि चाहिँ यो हनुमान भगवानको मूर्ति स्थापना गराएर चाहिँ नेगेटिभ एनर्जीहरूलाई चाहिँ बाहिर राख्ने भनेर चाहिँ गर्नुभएको भन्ने चाहिँ सभ्यता छ है यो अनि आएको अन्डर कन्स्ट्रक्सनमा रहेछ सबै प्रथम मल्ल राजाले नि प्रथम मल्ल राजाले चाहिँ अनि कहाँ खेतमा चाहिँ अनि एउटा ठुलो भेट्नु भयो क्या चट्टान अनि के अरे भनौँ न मूर्ति नै भनौँ न काल भैरवको अनि त्यस पछाडि त्यो चाहिँ अनि यहाँ यो खेतमा राख्नुभन्दा बरु चाहिँ मेरो प्यालेस गढी लिएर आएर राख्छु एकदम पावरफुल छ यो भनेर अनि त्यस पछाडि चाहिँ अनि प्यालेस अगाडि प्रथम मल्लको प्यालेस यही हो नि त अनि त्यस पछाडि अनि यहीँ आएर चाहिँ स्थापना गर्नुभएको क्या यो तर कसरी त्यो सोच्दाखेरि चाहिँ कसरी चाहिँ यो आई मिन त्यो
यस्तै खालको डिजाइनको हुनुहुन्छ भने चाहिँ थाहा होला उसले है सपनामा प्रथम मल्ल चाहिँ तान्त्रिक गड हो उसले तान्त्रिक सिक्दाखेरि उसले सपनामा देखेको उसले देखेको अनि उसले त्यो गर्दाखेरि बिहान उठेर ऊ खोज्नु गयो अनि उसले पाएर यहाँ गरेको त्यसो उहाँको आफ्नै त्यो त्यो सपनामा देखेको वाला भिजनलाई नै बनाउनु भएको छ होइन त्यसो भए होला and that is why that every time in his court he had a trouble के उसले जस्टिस गर्ने ट्रबल ऊ भयो भने उसले यही प्रथमलाई यो काल भैरवलाई साक्षी दिएर एनीबडीले अपराधी गरेछ भने यहाँ ढोगेर माफ गर्ने जसले अपराध गरेछ भने मुखबाट रगत निस्किन्थ्यो अरे चामल दिन्थे क्या राइस एन्ड पुट इन द माउथ एन्ड देन अपराधी हो भने मर्थ्यो अनि त्यही भएर पछि प्रथम मल्लले त्यो गर्दाखेरि divine or God, he's a divine, very God strong, and he was too much strong. Too much strong, bhayera manchi eta hindaeri everyone afraid to walk and everyone afraid bhayo ani त्यहाँबाट उसलाई strong गर्ने उसलाई control गर्ने भनेर ऊ त गणेश छ the oldest Ganesh over there to control him and Mahadev. पावरफुल त्यो इनर्जीलाई चाहिँ ब्यालेन्स गर्न लाउँदा was strong bhayo too much strong and powerful bhayo and everyone afraid to walk and I Pratap Malla mero passenger why my people are not walking this way kina bhanदाखेरि one time trickers बाजेहरुले यसो कारणले भन्दाखेरि and they made स्थापना गरेको त्यो गणेश one गणेश त्यो सानो थपा छ and त्यो गणेशले यसलाई कन्ट्रोल गर्ने and one पुतो महादेव पनि स्ट्रङ थियो and two महादेव भएर यिनीहरू इचाले जुट्छ भनेर गणेशलाई बिचमा राखे गणेश चाहिँ सानो and they will apply ओके नाउ आस्दै ढुङ्गा के हो यस्तो हेर्दाखेरि चाहिँ पुरै ढुङ्गा भगवती all the Mallas king are got deities है कुलदेवता त्यसो भवानी के भन्नु भएन it's open once in a year दशैँको बेलामा especially in Dasai and Dasai mostly in Dasai so यसको हिस्ट्री I mean but here is a history there is a history of modern Nepal युले एउटा याद गरेको थिएँ सोनु रोशन सरले सेयर गरिरहनुहुन्छ नि के अरे यो यहाँबाट चोरी भएको सामानहरू फिर्ता लिएर आउने भएको एउटा क्याम्पेन छ नि के नाम चाहिँ मैले ठ्याक्कै अनि त्यो क्याम्पेनमा चाहिँ अनि के अरे युएसएमा चाहिँ तलेजी माताको चाहिँ अब घाँटीको नेक्लेस फिर्ता ल्याउनु पर्छ उता युएसएमा छ सो त्यो चाहिँ नेपाल फिर्ता ल्याउनु पर्छ भनेर चाहिँ एउटा क्याम्पेन चलाइरहनु भएको छ नि रोशन सरले यो पनि रोशन सरको टिम भनौँ न ठ्याक्कै त्यो नाम हाम्रो नेपालको हिस्ट्रीहरूको जुन चाहिँ रोशन सरले सेयर गरिरहनुहुन्छ क्या यही मन्दिरको माताको नै हो त्यो नेक्लेस चाहिँ जुन चाहिँ रियल हो कति वर्ष पुरानो होला Isn't it Roshan sir? Please do comment. under renovates right तर म पनि गएको छैन नि भित्र आएको म पनि गएको छैन है दसैँमा मात्रै खुल्छ दसैँमा खुल्छ नवमीमा हो एकपालि प्याक हुन्छ है लाइन हुन्छ तलसम्मै हुन्छ नि त्यतिखेर त्यो दिनमा दिनभरिमा कतिजना मान्छे चाहिँ बस्थे है त्यसले गर्दा नि गाह्रो तर यस्तो त कस्तो राम्रो रहेछ कि यसको नि हिस्ट्री छ वर्षमा एकचोटि मात्रै अनि कुल्लुको रिजन पनि हिस्ट्री छ Jai Prakash Malla long time ago the Malla king has a power to contact with God and our country is living fairy again living fairy and living deities used to come the goddess used to come and talk with the kings and while they were playing one type of game like Nepali say Pasa while he was playing and every time goddess is something going to happen and advised me everything so and one day Jai Prakash Malla while he was playing at night time for long hour suddenly usko
from humanity he became a Satan, okay? He became a Satan, and he looked at the goddess in a last way, okay? Last way, and she knew it. Goddess had the power and she knew it, and she snapped it and scored, and forever I will Oh. not come. I will not come, and I will curse you. And goddess Oh. went forever. And Jai Prakash Malla was very sad, and he was, he's guilty. He said, forgive, Taimam, he said, also the goddess never returned. Okay? And he locked himself in the palace. Okay? In palace. Eh. He locked inside the palace, and everyone wants to know, nobody knows. Okay? And after 30 years go badma, goddess Kalaju came in his dream and said, I will not come in my formal Formal figure, no. as a woman. I will form as a small child, Child, as a- and I will bless you and I forgive you. Goddess said, and then from that day onward, we started living goddess Kumari. गेट के त्यो पुरै ढुङ्गाले बनाए जस्तो सबै एभ्रिथिङ के उ त्यो आँखा पनि त्यो कलर्स पनि हेर्नु न ढुङ्गामा चाहिँ त्यो गरुडहरू होइन सबैको सिम्बोलिजमहरू हेर्ने के त्यही त त्यो बेलामा यस्तो डिजाइन बनाउनु भएको है डिफ्रेन्ट के And your lion bunny made of stone. It shows strongest power भनेर देखाउँछ नि. तर यो कस्तो के है यो यस्तो ढोकाहरूमा चाहिँ यस्तो लाइनहरू हुने यस्तो हुने चाहिँ यो सबै देशमा देख्छ नि जस्तो कि हामी भियतनामहरू जाँदाखेरि पनि त्यहाँ पनि हुन्थ्यो नि लाइन के भने चाहिँ के अरे यो के अरे ड्रागन ड्रागनहरू सबै त्यो त्यस्तो पावरहरू ड्रागन माछाहरू के थियो त्यसैले चाहिँ अब यसरी लाइन राखेको छ होइन आफ्नो आफ्नो चाहिँ छ क्या तर राख्न चाहिँ राखेको छन् भनेपछि यसले नि जनाउँछ नि त बिकज देयर इज समथिङ भन्ने कुराहरू चाहिँ त्यही त तर मान्नै पर्छ कि यो डगको छ नि डिफ्रेन्ट हेड ब्यान्ड हुने होइन यो अर्कै छ फेरि उता गयो भने अर्कै हुन्छ गाइस अब चाहिँ हामी मुभिङ फरवर्ड टु फ्रिक स्ट्रिट यही नै हो फ्रिक स्ट्रिटको जाने बाटो चाहिँ यही हो अब हामी हिँड्दैछौँ अब यो फ्रिक स्ट्रिटको बारेमा चाहिँ मम्मीले अब दिइहाल्नुहुन्छ होइन मम्मी पनि एक टाइमको हिपी हो नि त सो सी नोज मोर अबाउट फ्रिक स्ट्रिट एन्ड हिपस्टर्स दम मारो दम म फुकेर आएँ न सी इज नट लिसनिङ दम मारो दम मम्मी डु यु नो what does dam mara dam reminds you of Easter. Hipsters. ममको expression she's a hippie bomb she loves bomb okay guys आज त यहाँ ओपन रहेछ होइन यो के स्ट्रिटमा ओपन रहेछ कुनै हेरौँ Over there used to be a post office. Now it's all broke. ब्रोक न With the post Destroyed. office still. There used to be post office, and here used to be a school. But here no रेनोभेसन गरे होला नि school. होइन स्कुलमै मुली छ हौ त्यो बता स्टुडेन्टहरू दिइरहेको थियो मैले त्यही त रेनोभेसन गरे होला के सबै दिइरहेको आउनु यस्तो रहेछ गाइस When I was 8 years old, and I did my त्यो पुरा बाह्रहरू आउँछ came to Nepal. This place was totally एम्टी empty, small buildings, small region, small building there. I mean, it's a place there. But there was lots of hippies there. Yeah. गाइस Famous. यो यता कताको गल्लीको यो यो झोचे. सोचे जोचे एरियाकोमा यो हो झोचे area. मलाई नि यो नाम दाइहरू ल्याएको थियो दाइका साथीहरूले मलाई जाँदा खाएको मिठो थियो यो बाटो पर्यो त्यहाँ देखिहाल्यो खानु मन लागिहाल्यो हेर्नु यहाँ गाई ल मम्मी ट्राई Hot छ अन्त तातो छ. बिस्तारै बाँध्नु पर्छ बिस्तारै भाँच्नु हाफ गर्नु न हाफ गरेर Oh, very hot. पुग्नु त पुग्नु एकछिन पुग्नु खाना यसरी खानु पाएको छ तर बिस्तारै खानु खाएर बिबिदिनुहुन्छ कि हामीको यहाँ फुक्दै टाइम जाँदैछ तातो भयो नि है Delicious. हो बाबा के ससहरू के छैन सस हालिसक्यो ए तस सरी Yeah, छ. तातो
but it's so hot. है म आज हाम्रो हिस्ट्रीको ब्लग पनि अब यही एन्ड गर्ने भाइहरूको मम्मीको सबै हिस्ट्रीहरू भनिदिइसक्नु भइसक्यो होइन के को बारेमा चाहिँ सबै कुरा अब यो यो चाहिँ यो ब्लग चाहिँ तपाईँ ज्ञानको बारेमा भयो नेपालको हिस्ट्रीको बारेमा मेनली बसन्तपुरको एरियाको बारेमा भयो त्यो चाहिँ हाम्रो मम्मीले यहाँ टुर दिनु भएको छ मम्मीले भन्नु के भन्नु लास्टमा के भनेर आई फिल कस्तो लाग्यो आई फिल मलाई रमाइलो लाग्यो आज स्याटरडेमा इलेक्ट्रिसिटी नभएर बोरिङ भयो क्या बोरिङमा बाहिर निस्किन मलाई इन्जोय भयो कति धेरै हिस्ट्रीको फर्गेट गरेको नि मेमोरी फ्रेस भयो आई इन्जोय अ लट ल मम्मीको टुर कस्तो लाग्यो हजुरहरूलाई पनि यसो भनिदिनु होला पछि हजुरलाई पनि कसै कोही गाइड चाहिएको छ भने सम्पर्क गर्नु होला हामीसँग होइन त यति भन्दै कमेन्ट डाउन मम्मीले कन्ट्याक्ट गर्ने हो भने चाहिँ म राखिदिन्छु तल नम्बर ममको डिटेल इन्स्टा आइडी सबै कुराहरू ल त्यति भन्दै नेक्स्ट भ्लगमा भेटौँला त बाई बाई नेक्स्ट ब्लगमा है